brought to you by Silly Amala Dabar Amala. नमस्कार, समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनमा स्वागत छ। कार्यक्रम केही मिठो बात गरौं लिएर आज पनि यहाँहरूको साथमा म सुषमा छु। कला, साहित्य र संगीत क्षेत्रमा नजिकबाट रहनुभएका व्यक्तित्वहरूसँग यहाँहरूमाझ हामी परिचित गराउने प्रयास गर्छौ कार्यक्रम केही मिठो बात गरौंमा। र आज पनि एकजना अतिथि हाम्रो साथमा हुनुहुन्छ। उहाँ एकजना कवि हुनुहुन्छ, गीतकार हुनुहुन्छ। उहाँको कविता संग्रहहरू पनि प्रकाशित छन् भने गीत एल्बम पनि उहाँले बजारमा ल्याइसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ कवि गीतकार रमेश क्षितिज। आउनुहोस्, उहाँलाई स्वागत गरौं। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। हजुर, आरामै हुनुहुन्छ? एकदम राम्रो छु। सबैभन्दा पहिले नामबाटै सुरु गरौं। रमेश क्षितिज भनेर तपाईँलाई सबैले चिन्नुहुन्छ। क्षितिज तपाईँको टाइटल नाम राख्नु भएको छ, यसको खास अर्थ अथवा भनौँ कसरी चाहिँ यसरी नाम राख्ने सोच आयो, के छ यहाँको? जतिखेर म कविता र गीतहरू लेखिरहेको थिएँ, सुरु सुरुमा चाहिँ मेरो नामसँग एकदमै मिल्ने नामहरू अरू दुईवटा नामहरू थाहा भयो मलाई। अब त्यही नाममा पनि रचनाहरू प्रकाशन हुन थालिसकेपछि मैले आफ्नो फरक परिचय खोज्नुपर्ने भयो। त्यही क्रममा मलाई अलिक बढी मनपर्ने अथवा त्यो शब्दसँग पनि लगाव हुन्छ नि मान्छेको, अनि क्षितिजसँग बढी मेरो आकर्षण थियो, अनि मैले रमेश क्षितिज भनेर लेख्न थालेँ। हजुर, अहिले सबैले तपाईँलाई यही नामले चिन्नुहुन्छ, कस्तो महसुस हुन्छ? आफूले पछि जुराएको भनौँ न एक हिसाबले, बुवा आमाले राख्नु भएको नामभन्दा फरक रूपमा जुराएको नामबाट तपाईँ परिचित हुँदाखेरि र परिवारमा के भन्नुहुन्छ? बाबु आमाले मैले यति राम्रो नाम राखिदिएको थिएँ, छोराले नयाँ परिचयमा आफ्नो पहिचान बनाएको छ भन्दाखेरि? जस्तो अब मलाई चाहिँ व्यक्तिगत रूपमा आफ्नो जुन नयाँ परिचय हो, हजुर, परम्परागत परिचयभन्दा फरक परिचय जुन स्थापना भयो त्यसमा चाहिँ मलाई एकदम खुसी लाग्छ। रमेश क्षितिज भनेर सुन्दाखेरि एक खालको लिरिकल खालको, त्यसमा एक खालको मेलोडी भएको पनि मलाई फिल हुन्छ, होइन? घरमा त्यस्तो कमेन्ट त केही छैन, परिवारका सबैले चिन्छन् त्यो रमेश र यो रमेश, एकदमै दुवै रमेशलाई चाहिँ परिवार र मेरो अब जन्म ठाउँ सबैतिर चाहिँ चिनिसकेको अवस्था। हजुर, अब जन्मेको ठाउँको कुरा निकाल्नुभयो, त्यति बेलाको बाल्यकालको ती रमाइला क्षणहरू एकैछिन सम्झौँ न। त्यो बेलाको बाल्यकालको त्यो कोमल अवस्थाको, त्यो निर्दोष अवस्थाको रमेश? अब एकदमै म सल्यानको हिउँल्चा भन्ने गाउँमा जन्मेँ, तर मेरो सम्पूर्ण बाल्यकाल दाङको एउटा गाउँमा जन्मेँ, गाउँमा चाहिँ हुर्केँ भनौँ न, मिरौली भन्ने गाउँमा। त्यो एकदमै प्राकृतिक ठाउँ थियो। मैले अहिले कतिपय ठाउँमा चर्चा पनि गरेँ, अहिलेको बाल्यकाल बच्चाहरूको चाहिँ कसरी हुर्किन्छ भने टेक्नोलोजीसँग नजिक भएर, कम्प्युटरसँग, गेम्ससँग, होइन? तर हाम्रो सम्पूर्ण बाल्यकाल चाहिँ प्रकृतिसँग एकदम नजिक भएर बित्यो। हामीले खेल्ने खेलहरू प्राकृतिक खालको थियो, हामी रुखमा खेल्थ्यौँ, नदीमा गएर खेल्थ्यौँ। त्यो खालको एउटा सामान्य किसान परिवारमा जन्मिने बालकको जस्तो बाल्यकाल हुन्छ, त्यो खालको स्वर्णिम बाल्यकाल मेरो थियो। किनभने स्वर्णिम यस अर्थमा कि प्रकृतिसँग एकदमै नजिक भएर हामी बाँच्यौँ, हामीले हिँड्ने बाटो प्राकृतिक हुन्थ्यो, हामीले खेल्ने खेल प्राकृतिक हुन्थ्यो। त्यो कारणले लेखनमा समेत त्यो बाल्यकाल रिफ्लेक्ट हुँदो रहेछ भन्ने लाग्छ मलाई। भनेपछि त्यसको प्रभाव रह्यो तपाईँको लेखनमा एकदम। बाल्यकालमा स्वभाव चाहिँ कस्तो थियो तपाईँको? आफ्नो प्रकृतिसँग त नजिक हुनुभयो, तर केटाकेटी बेलामा, अवध बेलामा त गल्तीहरू पनि धेरै भयो होला, बदमासी पनि थुप्रै गरियो होला। त्यो एउटा नेचुरली बाल्यकालमा अलि बढी चकचक गर्ने, बढी खेल्न मन पराउने, बढी चञ्चलता हुन्छ, त्यो खालको त थियो नै। तर सँगसँगै अलि बढी चाहिँ म अलि साई नेचरको, अलि बढी एकान्त मन पराउने खालको, अब बढी गेमहरू भन्दा पनि अलि पढ्न रुचाउने खालको, त्यस्तो खालको अलि नेचर थियो मेरो। हजुर, लेखन चाहिँ तपाईँको के बाल्यकालदेखि सुरु भयो? म एकदमै सम्झिन्छु, अब आफ्नो उमेर अनुसारको चाहिँ रचनाहरू हुने हो, होइन? बाल्यकालमा त्यही खालको बच्चाहरूले मन पराउने खालको, त्यही खालको लेखन चाहिँ हुन्थ्यो। म पहिलो पालि जतिखेर छ क्लासमा पढिरहेको थिएँ, त्यो बेलामा स्काउटको लागि चाहिँ एउटा नाटक लेख्नुपर्ने भयो, मैले लेखेको नाटक मञ्चन भएको म सम्झिन्छु, भने एकदमै सानो उमेरदेखि म लेख्थेँ। भनेपछि छ वर्षको उमेरमा, छ क्लासमा पढ्दाखेरि नै तपाईँले लेख्नुभएको नाटक स्टेजमा मञ्चन भएको थियो? हजुर, त्यो बेलामा आफूले चाहिँ अभिनय गर्नुभयो? गरेको थिएँ। कस्तो लाग्यो तपाईँलाई त्यो बेला? एकदमै रमाइलो लाग्यो, किनभने यो लेख्ने कुराहरू धेरै कुराहरूसँग, हाम्रो आन्तरिक कुराहरूसँग बढी रिलेटेड हुन्छ जस्तो मलाई लाग्छ। लेख्ने व्यक्तिका लागि चाहिँ नाटक खेल्नु, अभिनयको कुराहरू, सङ्गीतको कुराहरू, कलाको कुराहरूसँग रिलेटेड भएको हुनाले मलाई त्यो एकदमै मन पर्यो, रमाइलो लाग्यो।
तर त्यो चाहिँ नाटक थियो तपाईको नाटक थियो हजुर त्यसपछि कविताहरु निरन्तर लेखिराख्नु भयो गीत लेख्नु भयो यहाँ खासमा चाहिँ पहिलो पूर्वाधार भनेको त मेरो लेखनको चाहिँ कविता नै हो जस्तो कि अरु धेरै मानिसहरुको कविता नै पहिलो आधार हुन्छ हजुर कविता लेख्दा लेख्दै गीतहरु तिर पनि आए कथाहरु पनि मैले लेखे अरु विधाहरु पनि गयो तर पहिलो कुरा भनेको जग भनेको चाहिँ कविता नै हो कविता चाहिँ त्यो बेला देखि अहिले सम्म म निरन्तर लेखिरहेको छु हजुर गीत र कविताको फरकलाई कसरी छुट्याउनुहुन्छ यहाँले हामीले खासमा चाहिँ गीतहरू लेख्दाखेरि त्यो धेरै व्यक्ति कहाँ पुग्छ त्यसको असंख्य श्रोताहरू छन् भनेर बुझ्नुपर्छ हजुर हजुर त्यसले गर्दा त्यसको भाषा अलि बढी सरल हुने कुराहरू भयो कविताहरू बढी दार्शनिक चेतको हुनसक्छ बढी गम्भीर हुनसक्छ र बढी बौद्धिक जमातमा चाहिँ कविता जान सक्छ भने गीतहरू चाहिँ सबै खालको श्रोताहरू कहाँ पुग्ने भएको हुनाले यसको अलिकता केही फरक चाहिँ छ जस्तो मलाई लाग्छ हजुर जस्तो हरेक कुरा पुस्तक पढिरहँदा सबैले नबुझ्ने हुनसक्छ तपाईँले कविता कुरामा अलिक जटिलता बढी हुन्छ भन्नुभयो तपाईँको जुन कविताहरू लेख्नु भएको छ त्यो पढ्नको लागि पाठकहरूलाई कतिको सहज भएको छ या छैन कस्तो महसुस गर्नु भएको छ अब मैले आफ्नो लेखनको ट्रेन्ड चाहिँ के हो भने म बढी बिम्बमा लेख्छु हजुर कवितामा बढी कला हुनुपर्छ भन्ने आग्रह राख्छु कवितामा विचार पनि हुनुपर्छ एक खालको गम्भीरता पनि हुनुपर्छ भन्ने मेरो सोच रहन्छ त्यो कारणले गर्दाखेरि गीत जस्तो सरल भएर म पाठकहरूसँग नपुग्ने पनि सम्भावना हुन्छ हजुर यहाँले गीति सङ्ग्रह निकाल्नु भएको छ होइन एउटा पुस्तकको रूपमा एउटा एल्बमको रूपमा हजुर पुस्तकको रूपमा आएको तपाईँको त्यो गीति सङ्ग्रह होइन तर एल्बमको रूपमा आएको जुन छ कस्तो कसले बढी सन्तुष्टि दियो जस्तो लाग्छ यहाँलाई होइन सन्तुष्टि भन्नाले अब टेस्ट त फरक नै हुन्छ होइन पुस्तकको रूपमा निकाल्नुको प्रयोजन चाहिँ अब कतिपय म्युजिक गर्ने सङ्गीतकारहरूलाई सजिलो हुने भयो अथवा कतिपय पाठकहरूलाई पनि सजिलो हुने भयो होइन तर गीत भनेको त वास्तवमा श्रोताहरूकै लागि हो त्यो कारणले क्षितिज भन्ने जुन सिडी हामीले प्रकाशन गऱ्यौँ त्यसमा बढी सन्तुष्टि भएको अनुभव हुन्छ हजुर त्यसमा आइसकेपछि सङ्गीतका कुरा मात्र पनि जोडिएर आयो शब्द मात्र रहेनन् त्यसमा स्वरको कुरा पनि आयो अझ यतिसम्म कि सुनेर मात्र भएन हेर्ने दर्शकको लागि बनाउनु पर्यो त्यो अनुभव कस्तो रह्यो यहाँको सामान्यतया प्रविधिसँग सँगसँगै जानुपर्ने हुँदो रहेछ हजुर हजुर एउटा समकालीनता समयसँग हामी हिँड्न सकेनौँ भने पनि अप्ठ्यारो हुन्छ तर गीतको खास मर्म भनेको गीत सुन्ने विषय नै हो गीत सुन्दाखेरि गीत मात्रै सुन्यो भने तपाईँले आफ्नो कथा पनि त्यसमा एड गर्नुहुन्छ आफ्नो अनुभूति पनि एड गर्नुहुन्छ त्यसले गर्दाखेरि गीत चाहिँ विस्तारित हुँदै जान्छ तर भिजुअल बनाउँदाखेरि हामी चाहिँ त्यो एउटा फ्रेममा बस्छौँ त्योभन्दा बाहिर जेनरली आफ्नो इमेजिनेसन जुन हुन्छ श्रोता अथवा दर्शकको त्यो एड हुने अवसर कम पाउँछ जस्तो मलाई लाग्छ बढी टेक्निकल भएको चाहिँ फिल हुन्छ मलाई हजुर अब आफ्नो गीतहरू पनि एल्बमहरू पनि निकाल्नु थुप्रै राम्रो राम्रो कलाकारहरूले स्वर दिनुभएको छ गीतमा होइन त्यो हिसाबले रमेश क्षितिजलाई अझ बढी पहिचान दिएको हो अथवा के भन्नुहुन्छ यसमा चाहिँ तपाईँलाई के लाग्छ कविता र गीत सँगसँगै लेखेर मैले 25 वर्ष बिताएँ हजुर मेरो गीतहरू धेरै सिनियर सङ्गीतकारहरू श्रद्धे नातिकाजी गोपाल योञ्जनदेखि अहिले सङ्गीतकार सन्तोष श्रेष्ठसम्मको सङ्गीतकारहरूले गर्नुभएको छ गीतहरू गाउने पनि नेपालका सुप्रसिद्ध गायक उदित नारायण रामकृष्ण काल राजेश पायल राई लगायत जति गायकहरू हुन्छ धेरैले मेरो गीत गाउनु भएको छ त्यही कारणले कविता र गीतलाई मैले कम्पेरिजन गर्दाखेरि गर्नुभन्दा पनि फरक फरक टेस्ट फरक फरक व्यक्ति कहाँ मलाई पुगे अनुभूति हुन्छ गीतले मलाई सबै खालको जनतासँग श्रोताहरूसँग लैजान्छ म रमेश क्षितिज भन्दाखेरि तपाईँ गीत लेख्नुहुन्छ अथवा त्यो तपाईँको गीत होइन भन्ने व्यक्तिहरू मैले भेट्छु मलाई माया गर्ने व्यक्तिहरू भने कविता चाहिँ निश्चित एउटा बौद्धिक सर्कलमा चाहिँ कविता पुग्छ र कविताले दिने परिचय फेरि अलि बढी गम्भीर खालको अलि बढी बौद्धिक खालको त्यो हुन्छ भन्ने मेरो अनुभव छ हजुर प्रकाशनको कुरा गर्दा भनौँ लगभग 12 वर्षको अवधि भयो होइन तपाईँले प्रत्यक्ष रूपमा प्रकाशन गरेर आउनुभएको तर त्योभन्दा अगाडि पनि जस्तो तपाईँ लेखिएका कुराहरू प्रकाशित हुन्थ्यो होला विभिन्न पत्र पत्रिकामा स्थान पाउँथ्यो होला त्यो प्रकाशन भएको कुनै याद छ यहाँलाई मैले म काठमाडौँ कलेज पढ्न आएँ 2043 सालमा त्यसपछि अनवरत रूपमा मलाई एउटा लेखक बन्ने ठुलो सपना थियो म मेरो कलेजको पढाइभन्दा बढी महत्त्व दिएर म चाहिँ लेखकीय कर्महरूतिर लागेँ त्यो बेलामा आफ्नो लेख रचनाहरू गएर हुलाकमा हालेर पठाउने अथवा पत्रिकाको अफिसहरूमा पुग्ने दिनभरि गएर रेडियो नेपालको प्राङ्गणमा समय बिताउने त्यस्तो धेरै क्रियाकलापहरू गरियो र गीतहरू चाहिँ के हो भने दुई तिनवटा गीतहरू रेकर्ड हुने बित्तिकै मलाई अलि सजिलो भयो
म रेडियो नेपालमा पुरस्कृत भएँ सर्वोत्कृष्ट सर्वोत्कृष्ट गीतकारको रूपमा 2050 सालमा. त्यसपछि त्यो पुरस्कृत भइसकेपछि एक खालको रिकग्निसन भएपछि गीतहरू माग्ने साथीहरू गायक सङ्गीतकार साथीहरू भेटियो र त्यसले एक खालको सजिलो मलाई तुरन्तै बनायो. तर प्रकाशनको सन्दर्भमा धेरै पछि आएर मात्रै त्यो सहजता अनुभव गर्न पाइयो. किनभने जस्तो पहिलो मैले 2057 कविता सङ्ग्रह प्रकाशन गरेँ, अर्को साँझ पर्खेर साँझमा त्यो मैले आफैले निकालेका सङ्ग्रह थियो. त्यसपछि 2063 गीत सङ्ग्रह निकाले आफै आफ्नो साथी भएँ, त्यो पनि मैले आफैले प्रकाशन गरेको सङ्ग्रह थियो. अहिले फाइन प्रिन्टबाट घर फर्किरहेको मानिस भन्ने निक्लियो. अब नेपालमा भर्खरै पब्लिकेसनहरू जुरुमराएको अवस्था छ अहिले, अलिक सहज त पहिले त्यस्तो थिएन. हजुर, यो घर फर्किरहेको मानिसको कुरा गर्नुभयो होइन, कस्तो विषयलाई यसमा तपाईँले उठाउनु भएको छ? यसमा 2057 पछाडिका कविताहरू छन्. हजुर, व्यक्तिगत रूपमा जीवनमा आएको परिवर्तन र समाजमा आएको परिवर्तनलाई कविले आफ्ना कविताहरूमा त्यो प्रतिबिम्बित गर्ने हो भन्ने मलाई लाग्छ. 57 सालपछि म सरकारी सेवामा प्रवेश गरेँ, मेरो दायरा फराकिलो भयो, मेरो वातावरण फराकिलो भयो. म युरोपको धेरै देशहरू, जापान, भारत लगायत युरोपको धेरै देशहरूमा जाने अवसर पाएँ, नयाँ सभ्यता नयाँ संस्कृतिलाई चिन्ने अवसर पाएँ. त्यसले एकातिर ममा आएको परिवर्तन, ममा आएको गाम्भीर्यता परिपक्वतालाई पनि कविताले ग्रहण गर्यो भने म रोल्पा जस्तो सुदूर दुर्गममा पनि गएर काम गरेँ, त्यहाँको गाउँ गाउँमा जनताहरूसँग प्रत्यक्ष संवाद गरेर त्यो कुराको रिफ्लेक्सन एकातिर कवितामा आयो. एउटा कविको जीवनमा आएको परिवर्तनलाई कविताले समेट्यो भने अर्कोतिर देशमा ठुल्ठुलो परिवर्तनहरू यो भयो. यो बेलामा समाजको मूल्य र मान्यतामा परिवर्तन आयो, त्यसको प्रतिबिम्ब पनि कवितामा निश्चित रूपमा पर्यो. त्यसले गर्दाखेरि मैले पटक पटक भन्दै आएको कुरा चाहिँ के हो भने कवि भनेको बुद्ध जस्तो हो, कविता लेखन भनेको एक प्रकारको ध्यान जस्तो हो. कवि एउटा बुद्ध जस्तो कविले ध्यान गरेर प्राप्त गरेको काव्यिक आर्य सत्य चाहिँ उसका सङ्ग्रहहरू हुन्. भनेपछि घर फर्किरहेको मानिस चाहिँ मैले 12 वर्ष गरेको ध्यान अथवा तपस्याको निचोड हो भन्ने मलाई लाग्छ. भनेपछि जहाँ पुग्नुभयो त्यहीको परिवेशले तपाईँलाई प्रभावित पारेको छ? एकदमै, किनभने पहिलोपल्ट समुद्र देख्दा एउटा भूपरिवेष्टित देशको मान्छेलाई कस्तो अनुभूति भयो, 12 घन्टा एउटा चाहिँ ट्रान्जिटमा बस्दाखेरि कस्तो मान्छेहरूसँग भेट भयो होइन. छ यसमा जस्तो बर्लिनमा साँझ भन्ने कविता छ, त्यो चाहिँ युथ होस्टेलमा एउटा ठुलो कोठामा विश्वको धेरै मान्छेहरू एक रातसँगै बस्दाखेरिको अनुभूति छ. भने जहाँ जहाँ पुग्यो त्यसले अनुभूति दिने रहेछ. जस्तो म चाहिँ रोल्पाको दुर्गम गाउँमा गएँ, त्यहाँको एउटा एक दुईजना व्यक्तिहरूसँग कुरा गर्दाखेरि मेरो मनमा चाहिँ एउटा हृदयको तारलाई त्यसले हल्लायो र मैले नयाँ सपना भन्ने कविता लेखेँ त्यहाँको त्यो समग्र एउटा अनुभूतिलाई लिएर. त्यसैले हामीलाई के हो भने कविहरू हामी जहाँ जान्छौँ लेख्ने व्यक्तिहरूका लागि त त्यो एउटा ग्राउन्ड खोज्दै हिँडेको जस्तो अवस्था हुने रहेछ. हजुर, जस्तो एल्बम निस्किँदा नि जति धेरै चर्चा हुन्छ, प्रचार प्रसार हुन्छ नि, पुस्तक निस्किँदा अलिकति ओझेलमा परेको महसुस हुन्छ कि हुँदैन यहाँलाई? गीतहरूको जस्तो धेरै चर्चा पुस्तकहरू प्रकाशन गर्दाखेरि हुँदैन, त्यो सही हो. किनभने अब मिडियाले पनि गीतहरू बढी बजाउने होइन, मिडियाकै पनि आवश्यकता हुन्छ नि. हामीले सिडी राम्रो निकाल्यौँ भने उहाँहरूले पनि राम्रो गीतहरू बजाउन खोज्छन्, त्यो कारण हामीले धेरै मेहनत गर्नु पर्दैन. तर पुस्तकको रूपमा चाहिँ मिडियाले पनि कभरेज कम गर्ने भएको कारणले गर्दाखेरि बाहिर बढी चर्चा जस्तो गीत अथवा सिडीहरूको हुन्छ त्यो कम भएकै हो. हजुर, अब यो पुस्तकको लागि चाहिँ कसरी अगाडि बढिराख्नु भएको छ त? मैले अब धेरै मेहनत गरेर प्रकाशन गरेको हो. म निरन्तर लेखिरहे पनि कविताहरू कम लेख्छु अथवा रिपिटेसन नहोस् भन्ने पनि मेरो एउटा आग्रह रहन्छ. 12 वर्षसम्म लेखेर मैले 45 कविता मात्रै राखेर यो सङ्ग्रह प्रकाशन गरेका छु भने मेरो जुन परिचय बनाएको छ, जुन मेरो मौलिकता छ, त्यसलाई चाहिँ मेन्टेन गर्ने हिसाबले यो सङ्ग्रह मैले निकालेको छु. मलाई लाग्छ यदि कविता पढ्ने इन्ट्रेस्ट भएको कुनै पनि पाठकले यो सङ्ग्रह पढ्नुभयो भने कविले अन्याय गरेको चाहिँ फिल हुँदैन भन्ने मलाई लाग्छ. मैले आफ्नो क्षमताले भ्याएसम्म यो कविता सङ्ग्रहलाई पाठकसम्म पुर्याउन कोसिस गरिरहेको छु र फाइन प्रिन्टबाट पनि यसलाई निकै मेहनत गरेर साथीहरू लागिरहनु भएको छ. मलाई लाग्छ पढ्न चाहने पाठकसम्म यो पुग्छ. हजुर, एउटा यसैबाट तपाईँको रचना हामीलाई सुनाइदिनुहोस् न. अझै मेटिएका छैनन्, अझै मेटिएका छैनन् ब्ल्याक बोर्डमा लेखिएका अक्षरहरू. पढाइरहेको थियो ऊ विद्यार्थीहरूलाई नैतिक शिक्षा, अचानक आएर
हतियारधारीले बलजप्ती घिसार्दै लगेपछि फर्केको छैन ऊ स्कूल र कलिला आँखाहरूमा अझै व्याप्त छ त्रास। गाउँमा चाडपर्व उत्सवहरूमा नाचगान देउसी र भैलोहरूमा आकर्षण हुन्थ्यो उसको स्वर र ख्याल ठट्टा अझै सम्झनामा छन् उसले गाएका लोकगीतहरू। मध्यरातमा जङ्गलै जङ्गल हिँडाइएको हो फर्केको छैन कुनै समारोहमा उदास छ दौतरीहरूको अनुहार। हाजिर कपीमा अझै छन् उसका हस्ताक्षर कोठामा छोडेर सरकारी सेवाको परिचय पत्र कहाँ पुग्यो होला ऊ कसले ढकढक्यायो होला उसको ढोका अघिल्लो रात बेखबर कहाँ हरायो ऊ कसले पार्यो बेपत्ता उसलाई र गुमनाम छ ऊ जहाँ जस्तो रहनुभयो त्यही अनुसारको पीडालाई अनुभवलाई यसमा लेख्नु भएको छ। हजुर तपाईँसँग हामी अझै पनि कुराकानी गर्नेछौँ। दर्शकबिन कार्यक्रम केही मिठो बात गरौँ हेर्दै हुनुहुन्छ यति बेला हिमालय टेलिभिजनमा। आज हामीसँग कवि गीतकार रमेश श्रुतिज हुनुहुन्छ, उहाँसँगको कुराकानी लिएर फेरि आउनेछु। पालो भएको छ कमर्सियल ब्रेकको। ब्रेकपछि फेरि पनि यहाँलाई स्वागत छ हिमालय टेलिभिजनमा। कार्यक्रम केही मिठो बात गरौँ हेर्दै हुनुहुन्छ, आज पनि म सुषमा छु र हामीसँग हुनुहुन्छ कवि गीतकार रमेश क्षितिज। फेरि पनि स्वागत छ यहाँलाई। हजुर अब केही भनौँ न, जस्तो यहाँ साहित्य लेखन यहाँको कविता गीतका बारेमा त धेरैले थाहा पाउनु भएको छ, अलिकति केही व्यक्तिगत जीवन हुन्छ नि जुन बारेमा धेरैले थाहा नपाउनु भएको हुन्छ त्यो जीवनसँग परिचित हुने प्रयास गरौँ। अहिले यहाँको बसाइ चाहिँ कहाँ छ? मेरो बानेश्वर शान्तिनगरमा। शान्तिनगरमा परिवारमा को को हुनुहुन्छ यहाँको? यहाँ मेरो बुवा मुवा मेरो दुईजना छोरीहरू अनि मेरो श्रीमती र म। हजुर अब श्रीमतीसँगको भेट कसरी भयो, विवाह कसरी भयो? यो मेरो चाहिँ खासमा एरेन्ज म्यारेज हो। उनी किर्तिपुरमा त्यो बेला पढ्दै थिएन, मैले टाढाबाट एकपल्ट देखिसकेपछि घरबाट त्यो कुरा भइरहेको थियो अनि मैले हुन्छ भने, किनभने मेरो त्यो बेला अब आफू यहाँ काठमाडौँमा बस्नुपर्ने सङ्घर्ष गरिरहेको समय थियो अनि त्यसरी घरको चाहिँ सल्लाहमा घरको छनौटमा मैले बिहे गरेको। हजुर उहाँले यति लामो समय जीवनमा साथ दिनुभएको छ होइन, कहिलेकाहीँ उहाँलाई सम्झेर पनि लेख्नुभयो होला नि? धेरै, किनभने एउटा लेख्ने भन्ने कुरा चाहिँ मनमा स्पर्श भइसकेपछि आफूलाई प्रेम गर्नेहरू आफूलाई माया गर्नेहरू होइन, अथवा हामीले कहिलेकाहीँ एउटा बाटोमा हिँड्दा हिँड्दै पनि भेट भयो तर सानो घटनाले पनि धेरै ठुलो अनुभूति दियो भने त्यस्तो व्यक्तिहरू हाम्रो जीवनमा जो जो आउँछन् त्यो व्यक्तिहरूको बारेमा पनि लेखिन्छ, त्यस कारण। हजुर र जस्तो तपाईँ बेला बेलामा कामको सिलसिलामा बाहिर गएको अनुभव पनि भन्नुभयो, त्यति बेलामा परिवारको यादले कतिको सताउँछ? स्वाभाविक हो, आखिर हामी एउटा मानिस हौँ होइन, विभिन्न अनुभूतिमा हामी बाँच्छौँ, घरबाट टाढा रहँदा त्यो अनुभूति त भइहाल्छ। हजुर अरू फुर्सद भयो भने रुचिका विषय के छ नि यहाँको? मेरो एकदमै मनपर्ने विषय भनेको सङ्गीत सुन्नु हो। हजुर त्यसपछि किताब पढ्नु हो। दुईवटा कुरा भनेको मलाई चाहिँ दसौँ दिनसम्म पनि मान्छेले भन्छ नि टाइम पास गर्न गाह्रो भयो, मलाई चाहिँ हुँदैन। हजुर मलाई चाहिँ किताब मसँगै छ र सुन्ने गीतको सिडी मसँग छ भने म घन्टौँ अथवा कैयौँ दिन म बिताउन सक्छु। मलाई त्यो दुईवटा कुराहरू विशेष मनपर्छ। हजुर अर्को भ्रमणको कुरा पनि मनपर्छ। हजुर सङ्गीत सुन्दा नयाँ गीत बढी कस्तो आयो भनेर सुन्नुहुन्छ अथवा पुरानो गीतहरू नै सुन्नुहुन्छ? दुवै खालको। मलाई इन्जोय फिल हुने चाहिँ अब पुरानो गीतहरू जसमा चाहिँ अलिक भाव बढी छ होइन, शब्दमा बढी ध्यान दिइएको छ, गीतको मेलोडी पनि अलिकता गम्भीर खालको छ भने त्यो बढी मनपर्छ, तर आफू अपडेट हुनलाई अहिले आइरहेको गीतहरू पनि म सुन्छु। हजुर दुईजना छोरीहरू छन् भन्नुभयो, हजुर के गर्दै हुनुहुन्छ उहाँहरूको, उहाँहरूको बारेमा पनि थोरै? मेरो मिसेस चाहिँ यहाँ पढाउनुहुन्छ स्कुलमा। हजुर दुईवटा छोरीमध्ये एउटा छोरी चाहिँ चार क्लासमा पढ्छ, सानो छोरी चाहिँ अलिक सानो नै छ। भनेपछि केटाकेटी सानै छन्। हजुर हजुर कस्तो सपना देख्नु भएको छ उहाँ उनीहरूको लागि पनि केही चाह सोच बनाउनु भयो होला नि एउटा अभिभावकको हिसाबले? अब हामीले भनेको कोसिस गर्ने हो उनीहरूलाई एउटा राम्रो वातावरण दिने, आफू आत्मनिर्भर बन्नका लागि उनीहरू ज्ञानी असल बनाउन् भनेर वातावरण सृजना गर्ने हो। तर जीवन भनेको योजनाबद्ध चाहिँ हुँदैन होइन, मेरो बुवाले देखेको सपना आमाले देखेको सपना मैले पुरा गरेँ भन्ने मलाई लाग्दैन, अथवा देखेको भन्दा बढी पनि हुनसक्छ कम पनि हुनसक्छ, जीवन योजनाबद्ध चाहिँ छैन। तर हामीले एउटा केटाकेटीहरूलाई असल वातावरण असल संस्कार दिनका लागि कोसिस गर्नुपर्छ, त्यो चाहिँ म गरिरहेको छु। हजुर सबैभन्दा बढी दुःख कहिले भएको थियो तपाईँलाई?
अब यो भन्दा नपत्याउने कुरा जस्तो पनि लाग्छ मलाई. त्यस्तो धेरै दुःखको अनुभूति पनि हुँदैन, धेरै साह्रै एकदम सुखको अनुभूति हुँदैन, एकदम बराबरै खालको नर्मल जीवन बाँचिराख्नु एकदमै हजुर. हुन त अब जीवनमा भनौँ न धेरै ठुल्ठुलो सफलताहरू प्राप्त गरियो, त्यसले पनि एक खालको खुसी त मलाई दियो होइन. अब आफूले सोचेको पदमा एउटा कम्पिटिसनबाट सफल भइयो त्यसमा खुसी लाग्यो. भर्खरै नेपाल सरकारले मलाई उत्कृष्ट निजामती पुरस्कार दियो, त्यो कारणले मैले राम्रो काम गरेछु भने मलाई खुसीको अनुभूति भयो. किताब मैले निकालेँ घर फर्किरहेको मानिस राम्रो गइरहेको छ, अहिले पढ्ने मान्छेहरूले चर्चा गरिरहनु भएको छ, त्यसले मलाई खुसी दियो. अब दुःख भनेको कुरा त जीवनमा भइहाल्छ. मैले लामो सङ्घर्ष गरेर आएँ, गाउँको एउटा मान्छे पढ्न कलेज पढ्न भनेर हिँडेको होइन, यो समाजमा आफूलाई स्थापित गर्नका लागि निकै सङ्घर्षका लामा कथाहरू पनि मसँग छन्. तर त्यो दुइटैलाई सन्तुलित हिसाबले हेर्छु र म आफूलाई भाग्यमानी र खुसी मानिसको रूपमा सम्झिन्छु. हजुर, गीत गाउने इच्छा चाहिँ छ कि छैन यहाँलाई? मेरो गाउन त मन पर्थ्यो होइन, यो सबै कुरा चाहिँ भगवान्ले एउटै मान्छेलाई दिँदैन रहेछ. मलाई गाउन चाहिँ आउँदैन. कहिले काहीँ जस्तो आफूले लेखेको गीतहरू जुन तपाईँको एल्बम निस्क्यो नि, अरू गीतहरू पनि तपाईँको थुप्रै रेकर्डिङ भएको छन्, त्यो गीतहरू सुन्दाखेरि त्यो गीतहरू त गुनगुनाउनुहुन्छ होला नि? म एउटा कुराको चाहिँ गुनगुनाउँछु चाहिँ गुनगुनाउँछु, एउटा कुराको सम्झना हुन्छ. मैले एकपालि नमाग मसँग सहारा नमाग भन्ने गीत मेरो गीत हो, अनि राजेश पायलजीले गाउनु भएको, मेरो मिल्ने साथी पनि, अनि उहाँ भएकै बेला कतिखेर मैले गुनगुनाएछु, मलाई गुनगुनाउनु मनपर्ने. अनि राजेशजीले मलाई झटपट के भन्नुभयो भने यो त गीतकारले नै आफूले गीत बिगारेपछि अरूले त कसरी सुनिदिन्छ, हजुर गीत त मैले गाएको ठिक हुँदो रहेछ भन्नुहुन्थ्यो. त्यस्तो त्यसपछि भएको इच्छा पनि मर्यो? म जेनरली अब कहिले काहीँ गुनगुनाउनु त नेचुरल हो, तर गाउनु चाहिँ मैले त्यस्तो स्वर छैन. हजुर, अब हामी लगभग अन्त्यतिर छौँ होइन, तपाईँसँग रमाइलो कुराकानी भयो. अझै जीवनमा धेरै गर्न बाँकी छ होइन, कहिले पनि यदि यो गरेपछि पुरा भयो भन्ने हुँदैन, अधुराहरू छन्, तर तपाईँलाई अझ धेरै गर्ने इच्छा भएको अथवा पुरा नभएको भन्ने कुरा केही छ, म अझै गर्छु भनेर थाँती राख्नु भएको त्यस्तो विशेष? अब मेरो दुईवटा पाटो हो, एउटा म सरकारी जबमा छु, हजुर मैले म जहाँ जान्छु अब अहिले म धादिङको स्थानीय विकास अधिकारीको रूपमा काम गरिरहेको छु. जुन जुन समाजमा म जान्छु त्यहाँले त्यहाँ चाहिँ सरकारी काम चाहिँ मैले राम्ररी गर्न सकु, इमान्दारीपूर्वक गर्न सकु, सफलतापूर्वक गर्न सकु, र त्यो मार्फत पनि मेरो समाज मेरो राष्ट्रमा जहाँ जन्मे त्यहाँ योगदान पुर्याउन सकु भन्ने एउटा सपना छ. अर्कोतिर लेखकको रूपमा म जति लेखिरहेको छु त्योभन्दा अझ बढी धेरै कुराहरू मानिसको जीवनलाई परिवर्तन गर्नका लागि, मानिसलाई खुसी दिनका लागि र मानिसलाई असल एउटा संस्कार दिनका लागि मैले लेख्न सकौँ भन्ने धेरै सपनाहरू म भित्र छन् र निरन्तर एउटा प्रयास चाहिँ म गरिरहन्छु जहाँ भए पनि. हजुर, आफूले जुन जुन जिम्मेवारीहरू छन् त्यो जिम्मेवारी पूर्ण रूपमा पूरा गर्न नै निरन्तर तपाईँको प्रयास सङ्घर्ष हुनेछ. हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ हामीलाई समय दिनुभएकोमा, स्टुडियोसम्ममा आउनु भएकोमा. धन्यवाद, नमस्कार. खास गरी अब यो सन्दर्भ पारेर भर्खरै मेरो घर फर्किरहेको मानिस हजुर प्रकाशन भएको थियो, यो सन्दर्भलाई पनि लिएर मैले कुरा गर्न पाएँ. तपाईँहरूलाई धेरै धेरै धन्यवाद. हजुर, फेरि पनि धन्यवाद यहाँलाई. दर्शकबिन, कार्यक्रम केही मिठो बात गरौँ अब हामी कार्यक्रमको अन्त्यमा छौँ. आज हामीसँग कवि गीतकार रमेश क्षितिज हुनुहुन्थ्यो, उहाँसँगको रमाइलो मिठो कुराकानीलाई यहाँहरू माझ प्रस्तुत गर्यौं. आजको लागि यति नै, अर्को हप्ता कार्यक्रममा अर्को एकजना अतिथिको साथमा आउने नै छु. बिदा दिनुहोस्, नमस्ते. Brought to you by Sili Amala Yabar Amala.